अब धेरै त छैन हामीले अस्ति सुरुवात गरेको भनेकै के हो त डिफाइन गर्ने भए चाहिँ we have started the third chapter, that's the name towards the security and the corporate valuation. Okay, and under the security and the corporate valuation we have started the topic related towards the bond भनेको के हो भन्ने डिफाइन गरेका थियौं र also we have discussed the valuation of the bond को फर्मुलाहरु लेख्ने काम चाहिँ गरेका थियौं है चाहिँ perpetual bond, the perpetual bond Q, and what is the formula? In the same way, zero coupon bond, semi-annual bond. यसरी फर्मुला लेखेका थियौं एकमुष्ट रूपमा where लेख्ने पनि काम गरेका थियौं है. And again we have written the formula related towards the yield of the bond, that is the rate of return, current yield, capital gain yield, YTM yield to maturity को फर्मुलाहरु र YTC को फर्मुला लेखेर के गरेका थियौं क्लोजिङ गर्ने काम चाहिँ गरेका थियौं. Okay, now today we are going to enter towards the some of the formula related towards the stock. स्टक भ्यालुएसन को केही फर्मुलाहरु हामी के गर्छौं लेख्ने काम चाहिँ गर्छौं. सबैभन्दा सुरुमा हेर्छौं भने प्रिफर्ड स्टक है ल. प्रिफर्ड स्टकमा भ्यालुएसन अफ प्रिफर्ड स्टक ल भन के हुन्छ फर्मुला भ्यालुएसन अफ प्रिफर्ड स्टक को फर्मुला याद छ कि छैन हामीले के गर्छौं P0 नै लेख ल है. कुनै कुनै बुकमा VPS भनेर लेखेको हुन्छ अब त्यो धार सारै झुक्काउँछ. P0 भनेर लेख इक्वल्स टु के हुन्छ फर्मुला अब किताब छ क्या कसले किताब पल्टायो त्यो VPS डिभाइड बाइ KP है. यो कस्तो बेलामा त भन्दाखेरि चाहिँ if the maturity period is not given है. यदि maturity period दिएको छैन भने valuation of the preferred stock को फर्मुला के हुन्छ DPS डिभाइड बाइ KP. DPS रिमेम्बर D चाहिँ क्यापिटल छ P र S चाहिँ के छ स्मल छ. यसलाई के डिफाइन गर्छौं डिभिडेन्ड अफ प्रिफर्ड स्टक भनेर के गर्छौं डिफाइन गर्ने काम चाहिँ गर्छौं. KP भनेको चाहिँ कस्ट अफ प्रिफर्ड स्टक हो है. यसमा चाहिँ त्यो धेरै डिबेट चाहिँ हुन्न. यदि म्याच्युरिटी पिरियड दिएको छैन भनेर याद राख यो सबै यसको एभ्री फर्मुला केसँग मिल्छ त भन्दाखेरि चाहिँ बोन्ड भ्यालुएसनसँग मिल्न जान्छ है. किनभने यसको फिचर्स पनि के हुन्छ त डिफाइन गर्नेमा बोन्ड भ्यालुएसनसँग सेम हुन्छ. यसको पनि फिक्स के हुन्छ एउटा रिटर्न हुन्छ. बोन्ड भ्यालुएसनको फिक्स रिटर्नलाई वी युज टु डिफाइन एज द इन्ट्रेस्ट, whereas the fixed return of the preferred stock can be defined as the preferred dividend of preferred stock भनेर के गर्छ डिफाइन गर्ने काम चाहिँ गर्छ. यदि यसको पनि के दियो त डिफाइन गर्ने भए म्याच्युरिटी पिरियड दियो भने अब फर्मुला उही सेम बोन्ड भ्यालुएसन आउँछ है ल. भ्यालुएसन अफ यसको फर्मुला हेर्ने हो भने माथिकै फर्मुला कपी गरेर ल्याए है. अब के चेन्ज गर्ने मात्र हेर्छु ल. त्यो भएपछि तिमीलाई बुझ्न छैन हुन्छ है. ओहो लाइन गयो बागलुङमा लाइन गयो. को जानिनु अब लाइन गएपछि यसैलाई कपी पेस्ट गरेर ल्याए. अब हेर है अब प्रिफर्ड स्टक हो भने आई राख्न पाइएन. आई को ठाउँमा के आउँछ DPS आएर बस्छ है. प्रिफर्ड स्टक हो भने आई राख्न पाइएन. आई को ठाउँमा के आएर बस्छ भन्दाखेरि चाहिँ DPS PBIFA KD लेख्न पाइएन. यसको ठाउँमा के लेख्छौं KP. NES ठीक छ, M पनि ठीक छ, PBIF KD लेख्न पाइएन. यसको ठाउँमा के आउँछ KP आएर बस्ने काम चाहिँ गर्छ. बस यति मात्रै. सेम फर्मुला है. फर्मुला पनि सबै सेम हो. एभ्रिथिङ इज सेम. मात्र के हुन्छ इन्ट्रेस्ट को ठाउँमा के आउनु पर्यो DPS आउनु पर्यो डिभिडेन्ड अफ प्रिफर्ड स्टक. अर्को कस्ट अफ डेट को ठाउँमा के आउनु पर्यो त डिफाइन गर्ने भए चाहिँ कस्ट अफ प्रिफर्ड स्टक आएर चाहिँ बस्नु पर्यो. ओके यो भन्दा अरु डिफरेन्सेस यसको फर्मुलामा चाहिँ हुँदैन ल. पहिला यो कतिजना हात चेक गर्नु भन्दा 11 घटिहालेछ. दुईजना घटेछ अरु त रहेछ ठिकै छ.
अब हेर है यसको यो भन्दा अरु फर्मुला चाहिँ छैन। नाउ वी आर मुभिङ टुवर्ड्स द नेक्स्ट वान को फर्मुला चेक गर्ने भए चाहिँ अब किताब अनुसार पनि के छ कमन स्टकको चाहिँ छ ल। अब न कमन स्टकको के हुन्छ फर्मुला भ्यालुएसन अफ कमन स्टकको भ्यालुएसन अफ कमन स्टकको केसमा डिफाइन गर्छौं भने फर्स्टमा आउँछ जीरो ग्रोथ मोडल। तबन के हुन्छ जीरो ग्रोथ मोडल छ फर्मुला के हो खास जीरो ग्रोथ मोडल भनेको सबभन्दा सुरुमा त्यो डिस्कसन गरौँ त ल। जीरो ग्रोथ मोडल भन्ना छ के हो ल भन। डिभिडेन्ड पर शेयर सेम हुने होला नि। ओके ल कहिले पनि प्रगति नगर्ने एउटै दिइराख्ने सधैँ सधैँभरि डिभिडेन्ड पर शेयर सेम हुने रिमेम्बर रेट चाहिँ होइन। डिभिडेन्ड अफ कमन स्टक will be same for the future। जुन कमन स्टकले दिने डिभिडेन्ड छ त्यो प्रत्येक वर्ष के छ भन्दाखेरि चाहिँ सेम छ भने त्यस्तोलाई हामीले के डिफाइन गर्छौं जीरो ग्रोथ मोडल भयो। दैट मिन्स त्यो डिभिडेन्ड इन्क्रिज पनि भएन त्यो डिभिडेन्ड के भएन डिक्रिज पनि भएन है। डिभिडेन्ड बढ्न पनि बढेन घट्न पनि घटेन त्यही भएर यसको नामै के राखिदिएको छ जीरो ग्रोथ मोडल भनेर राख्ने काम चाहिँ गरेको छ है। अब यो अनुसार जान्छौ भने यसलाई कसरी डिफाइन गर्ने भनेर भन्छौ डिनोट केले गर्छौं P0 ले के गर्छौं डिनोट गर्ने काम चाहिँ गर्छौं। नाउ द फर्मुला विल बी D डिवाइड बाइ KS। बुकमा अझ D1 भनेर लेखेको छ त्यो D1 भनेर लेख्नुपर्ने कन्डिसन छैन याद राख है। तिम्रो किताबमा जीरो ग्रोथ मोडल भनेर लेखेको छ त्यहाँ D1 भनेर लेख्नुपर्ने कन्डिसन चाहिँ छैन। किन छैन त D1 D2 को आवश्यकता किन पर्दैन त डिफाइन गर्ने हो भने D1 D2 D3 D4 कस्तोमा लेख्छौं त भन्दाखेरि चाहिँ यदि प्रत्येक वर्षको डिभिडेन्ड चेन्ज छ भने यदि प्रत्येक वर्षको डिभिडेन्ड इक्वल छैन भने बल्ल हामीले के लेख्छौं D1 D2 D3 भनेर लेख्ने काम चाहिँ गर्छौं। तर यदि प्रत्येक वर्षको डिभिडेन्ड सेम छ भने त्यसलाई मात्र के लेख्नु भन्दा D मात्र लेख्ने काम चाहिँ गरौँ त्यो भन्दा बढीमा नजाऊ है। अब अर्को आउँछ कन्स्ट्यान्ट ग्रोथ मोडल भन्छ। नामैमा कन्स्ट्यान्ट ग्रोथ मोडल छ भने के होला ल भन के होला एउटा कन्स्टेन्ट रेटमा चाहिँ डिभिडेन्डको ग्रोथ हुने होला नि सर। डिभिडेन्ड will be increased by constant rate in our future। रिमेम्बर डिभिडेन्ड चाहिँ इन्क्रिज हुन्छ कन्स्ट्यान्ट रेटमा के हुने इन्क्रिज हुने हो नट कन्स्ट्यान्ट रुपिजमा याद राख है धेरै झुकिन्छ। प्रत्येक वर्षको डिभिडेन्ड एक एक रुपैयाँले बढ्दै जाने जस्तै मानौ फर एक्जाम्पल आजको डिभिडेन्ड 10 रुपैयाँ छ अर्को सालको डिभिडेन्ड 11 अर्को सालको डिभिडेन्ड 12 त्यसपछि 13 14 15 भयो भने यसलाई कन्स्ट्यान्ट ग्रोथ मोडल मान्ने कि नमान्ने पहिलो वर्ष मानौ D0 ल D0 10 D1 11 D2 12 D3 13 कन्स्टेन्ट भयो सर। कन्स्ट्यान्ट भयो कि भएन भयो सर। न न न यसलाई कन्स्ट्यान्ट मान्न मिल्दैन एक रुपैयाँ बढ्यो नि त सर। त्यही त भनेको छु के नि यसलाई मिल्दैन पर्सेन्टमा बढ्न पर्यो सरी पर्सेन्टेजमा कन्स्ट्यान्ट भयो एक एक रुपैयाँ बढ्यो रुपिजमा कन्स्ट्यान्ट भएर भएन। कन्स्ट्यान्ट मस्ट बी इन अ पर्सेन्टेज पर्सेन्टेजमा निकाल्ने भए त कहाँ कन्स्ट्यान्ट हुन्छ र हुँदै हुन्न नि। पहिलो वर्ष 10% हुन्छ दोस्रो वर्ष 11 को 1% 1 रुपैयाँ भन्दा 10 भन्दा तल आउँछ अब चेन्ज हुँदै हुँदै जान्छ। त्यही भएर त्यस्तोलाई हामीले के मान्दैनौँ कन्स्ट्यान्ट मान्ने काम चाहिँ गर्दैनौँ है। कन्स्ट्यान्ट ग्रोथ रेट भन्ना साथ पर्सेन्टेजमा के हुनु पर्यो त भन्दाखेरि चाहिँ कन्स्ट्यान्ट हुनु पर्यो। त्यसको लागि पहिलो वर्ष 10 दोस्रो वर्ष 11 हो भने तेस्रो वर्ष कति हुनु पर्यो 12.1 हुनु पर्यो। यसरी याद राख है 12.1 भनेको 1.1 भनेको बल्ल के हो 10% हो त्यसपछि 13.21 कति आउँछ है त्यो चाहिँ। यसरी पर्सेन्टेजमा मात्र सेम हुन्छ भने त्यस्तो हामीले के गर्छौं कन्स्ट्यान्ट ग्रोथ रेट भनेर के गर्छौं डिफाइन गर्ने काम चाहिँ गर्छौं। अब यसको फर्मुला हेर्ने हो भने कस्तो हुन्छ P0 इक्वल्स टु
d1 divided by ks minus g है p0 equals to d1 divided by ks minus g बल्ल रिमेम्बर यहाँ किन d1 भन्ने आइदियो त रिमाइन्ड गर है माथिको हिसाबमा चाहिँ d मात्र लेखेका छौं d1 d2 d3 केही पनि छैन यहाँ के लेखेका छ भन्दा चाहिँ d1 लेख्नुको रिजनै के हो त रिफाइन गर्ने भए चाहिँ अब यहाँ के छ ग्रोथ चाहिँ छ ग्रोथ हुनासाथ एभ्री टाइमको डिभिडेन्ड पर शेयर के हुन्छ चेन्ज हुन्छ प्रत्येक वर्षको डिभिडेन्ड पर शेयर इक्वल हुँदैन प्रत्येक वर्षको डिभिडेन्ड पर शेयर इक्वल नहुना साथ नाउ वी हेभ टु इन्डिकेट बाइ दी d1 d2 d3 भनेर के गर्छ भन्दा चाहिँ इन्डिकेसन गर्ने काम चाहिँ गर्छौँ है यहाँसम्म पनि ठिक छ यो पनि सही हो अब बल्ल के प्रब्लम आउँछ सुपर नर्मल और तिम्रो किताबमा के लेख्दै रहेछ नन कन्स्ट्यान्ट कस्तो हो नि यो सुपर नर्मल अथवा नन कन्स्ट्यान्ट ग्रोथ मोडल भनेको भन त चाहिँ फर्स्टमा जीरो ग्रोथ मोडल भनेका छौं प्रत्येक वर्षको डिभिडेन्ड के हुने बढ्दै नबढ्ने हो बढ्दै नबढ्ने रुपीस डीपीएस के हुने सेम हुन्छ बढ्दै बढ्दैन भनेपछि त्यसको नामैमा के गर्यौ जीरो ग्रोथ मोडल भन्ने डिफाइन चाहिँ गरौँ सेकेन्डमा कन्स्ट्यान्ट ग्रोथ मोडलको केसमा डिफाइन गरेका छौं भने इन्क्रिज अर डिक्रिज चाहिँ हुन्छ चेन्जेस अफ द डिभिडेन्ड विल अकर बट द रेट अफ द चेन्जेस मस्ट बी इक्वल हो जुन त्यो रेट बढ्ने घट्ने हुन्छ त्यो के हुनु पर्यो भन्दा चाहिँ इक्वल हुनु पर्यो त्यही भएर त्यस्तोलाई के डिफाइन गरेका छौं कन्स्ट्यान्ट ग्रोथ मोडल भनेर के गरेका छौं डिफाइन चाहिँ गरेका छौं अब आयो सुपर नर्मल और नन कन्स्ट्यान्ट ग्रोथ मोडल भनेको के होला पर्सेन्टेज चेन्ज भइरहेको नि सर कहिले 10% दिने कहिले 5% कहिले 20% डिभिडेन्ड विल बी इन्क्रिज अर डिक्रिज डिभिडेन्ड चेन्जेस भइरहेको छ स्पेलिङ पनि dividend will be changes and the rate of dividend will not equal जुन त्यो चेन्ज भइराखेको हुन्छ त्यो चेन्ज हुने डिभिडेन्डको रेट के हुँदैन अब इक्वल हुने काम चाहिँ गर्दैन त्यस्तोलाई हामीले के डिफाइन गर्छौं सुपर नर्मल और नन कन्स्ट्यान्ट ग्रोथ मोडलको केसमा के गर्छौं डिफाइन गर्ने काम चाहिँ गर्छौं अब यसको फर्मुला हेर्ने हो भने के होला ल भन कति याद छ कति याद छ यहाँ थोरै यसलाई बढाउनु पर्छ अब कपी पेस्ट गरेर फर्मुला बनाउन बल्ल सजिलो हुन्छ यही हो फर्मुला कि अरु केही छ बोल्दैनन् गरी के हाल्ने अनि इन्फिनिटी सम्म बस एउटा त राखौं न एउटा d3 सम्म राखौं प्लस यहाँसम्म त डिफाइन गर्ने भए चाहिँ n अब कतिसम्म जान्छ त्यो फिक्स भएन ओके d1 डिवाइड बाइ 1 प्लस k को पावर 1 प्लस d2 डिवाइड बाइ 1 प्लस k को पावर 2 प्लस d3 डिवाइड बाइ 1 प्लस k को पावर 3 प्लस गर्दै लगाएर dn डिवाइड बाइ 1 प्लस k को पावर n अनि यति मात्र हो र हैन सर अझै जोड्न छ अझै के छ जोड्न pv बस ल तार त काम भएन नि यो त
n डिवाइड बाई 1 प्लस k को पावर n हो यो गरेर बल्ल हामीले के गर्छौं त डिफाइन गर्ने भए चाहिँ नाउ वी युज टु क्याल्कुलेट द p0 क्याल्कुलेट गर्ने काम चाहिँ गर्छौं यो कस्तो बेला त डिफाइन गर्ने भए यदि प्रत्येक वर्षको डिभिडेन्ड पर शेयर है यदि प्रत्येक वर्षको डिभिडेन्ड पर शेयर के छ फरक फरक तरिकाले इन्क्रिज हुँदै जान्छ भने तिनीहरुको ग्रोथ रेट पनि के छ चेन्जेस छ ग्रोथ रेट पनि फरक फरक छ भने नाउ इन दैट केस वी युज टु युटिलाइज द दिस टाइप अफ फर्मुला हामीले के गर्छौं प्रयोग गर्ने काम चाहिँ गर्छौं अब यो कहाँसम्म पुग्ने d1 d2 d3 गरेर कहाँसम्म पुग्ने भन्ने कुरा चाहिँ प्रब्लममा थाहा हुन्छ dn भनेको कति हो रिमेम्बर तिमीहरुलाई जस्तो सुकै क्वेशन दिए पनि जति सुकै ग्रोथ रेटमा चेन्जेस गरे पनि कुनै न कुनै इयरबाट ग्रोथ रेट कन्स्टन्ट बनाएकै हुन्छ याद राख है तिमीले प्रब्लम्सहरु याद राख्यौ भने कुनै न कुनैमा गएर तिमीलाई के गरेको हुन्छ ग्रोथ रेट अब के गरेको हुन्छ भन्दा कन्स्टन्ट बनाएकै हुन्छ जस्तै फर एक्जाम्पल डिफाइन गर्ने भने मानव फर्स्ट इयर को 10%, सेकेन्ड इयर को 12%, थर्ड इयर को 15%, फोर्थ इयर को 20% र फिफ्थ इयर बाट के डिफाइन गर्ने भए फिफ्थ इयर बाट कति 5% कन्स्टन्ट देयर आफ्टर भनेर लेखिदिन्छ पाँचौं वर्षबाट कति त डिफाइन गर्ने भए 5% कन्स्टन्ट हो भनेर भन्छौं भने नाउ अब हाम्रो फर्मुला केमा स्टप हुन्छ फोर्थ इयरमा आएर के हुन्छ स्टप हुन्छ यसरी d1 d2 गरेर कहाँ गएर अड्किन्छौं फोर्थ इयरमा d4 1 + k को पावर 4 प्लस p4 डिवाइड बाई 1 + k को पावर 4 मा गएर स्टप हुन्छ जुन इयरबाट कन्स्टन्ट ग्रोथ रेट स्टार्ट हुन्छ त्यो भन्दा एक वर्ष अगाडि हामीले यसले फर्मुलालाई के गर्छौं स्टप गर्ने काम चाहिँ गर्छौं देयरफोर जस्तो सुकै सुपर नर्मल ग्रोथ मोडल भने पनि कुनै न कुनै इयरमा गएर अब ग्रोथ रेट के हुनु पर्छ कन्स्टन्ट हुनै पर्छ त कन्स्टन्ट नभएसम्म यो फर्मुला के हुँदैन स्टप हुने काम चाहिँ गर्दैन ओके भोलि हिसाब आएपछि थाहा हुन्छ त्यो कुरा चाहिँ ओके मेन भनेको यही हो याद राख तिमीहरुलाई स्टक भ्यालुएसनमा सबभन्दा बढी सोध्ने क्वेशन भनेकै कुनको हो त डिफाइन गर्ने भए सुपर नर्मल ग्रोथ मोडलको के हो त भन्दा क्वेशन चाहिँ सबभन्दा बढी के गर्छ सोध्ने काम चाहिँ गर्छ अब यसका के छन् त डिफाइन गर्ने भए एक्सपेक्टेड रेट अफ रिटर्न को फर्मुला चाहिँ दिएछ तर यो फर्मुला चाहिँ कन्स्टन्ट ग्रोथ मोडलकैबाट के गर्छौं क्याल्कुलेसन गर्ने काम चाहिँ गर्छौं है अरु फर्मुला भने त्यो धेरै चाहिँ छैन ल एक्सपेक्टेड रेट अफ रिटर्न को फर्मुला हेर्ने हो भने अब यसको फर्मुला के दिएको हुन्छ आखिर वही है ks इक्वल्स टु d1 का अपन p0 डिवाइड बाई p0 फिर झुक्किन्छौ ब्रैकेट राख्दिनु पर्छ d1 का अपन p0 प्लस g यही फर्मुला हो रिमेम्बर यो फर्मुला कहाँबाट बन्यो त डिफाइन गर्छौ भने जुन यो माथि कन्स्टन्ट ग्रोथ मोडल छ त्यहीबाट आएको फर्मुला हो यो चाहिँ कन्स्टन्ट ग्रोथ मोडलको यसको है फेरि यो यहाँ शो गर्दा अलि प्रब्लम हुन्छ कन्स्टन्ट ग्रोथ मोडलमा हेर्यौ भने p0 इक्वल्स टु d1 डिवाइड बाई ks माइनस g भन्ने चाहिँ छ है यसैलाई क्रस मल्टिप्लिकेसन गरेर उता यता पारेर के बनेको ks को फर्मुला d1 डिवाइड बाई p0 प्लस g के भएको डेभलप हुने काम चाहिँ गरे हो एउटा फर्मुला यो छ अर्को मार्केट इक्विलिब्रियम अनुसार क्यापिटल एसेस प्राइसिङ मोडल अनुसार जाने काम चाहिँ गर्छ हो क्यापिटल एसेस प्राइसिङ मोडल अनुसार गयौं भने अब फेरि के हुन्छ ks इक्वल्स टु फर्मुला के आर बस्छ rf प्लस ब्रैकेट rm माइनस rf ब्रैकेट क्लोज बेटा बेटा फेरि कहाँबाट खोज्ने पो है बेटा यहाँ भेटाएको छैन त सायद मैले ल बेटा ओके ल है यसरी यो फर्मुला याद राख्ने CAPM मोडल भन्छौं क्यापिटल एसेस प्राइसिङ मोडल अनुसार सेक्युरिटी मार्केट लाइन चाहिँ ड्रा गरे हुन्छ त त्यो अनुसार फर्मुला डेभलप गर्छ है KS इक्वल्स टु RF प्लस RM माइनस RF इन्टु बेटा भनेर के गर्छ डिफाइन गर्ने काम चाहिँ गर्छ आई होप फर्मुला अब हामीलाई चाहिने फर्मुला यो भन्दा बढी छैन RF भने के हो सर अनि म सबैको वेट लेखाउँछु भख RF भने के हो सर
वेट म सबैको वेयर लेखाउँछु, माथिबाट लेख्न बाँकी छ वेयर चाहिँ। ल अब हेरौँ है, वेयर सबभन्दा सुरुमा P0 को केसमा डिफाइन गर्ने हो भने इन्ट्रिन्सिक भ्यालु अफ कमन स्टक है, इन्ट्रिन्सिक भ्यालु अफ कमन स्टक अथवा यो प्रिफर्ड स्टकले यही मानेको छ है। त्यसपछि आउँछ DPS, डिभिडेन्ड अफ प्रिफर्ड स्टक। KP को केसमा डिफाइन गर्छौं भने के भयो, कस्ट अफ प्रिफर्ड स्टक। अरु केही छ यसमा? अरु भएन है। अब KS भन्ने आउँछ। ल KS भन्छौं भने कस्ट अफ कमन स्टक। रिमेम्बर अरु के छ, D1 होला कमा D2 होला कमा D3 होला। के हुन्छ भनेको, डिभिडेन्ड फर डिफरेन्ट इयर अफ कमन स्टक। D1 D2 D3 भन्छौ भने अब के भयो त डिफाइन गर्ने, विभिन्न इयरको के भयो, कमन स्टकको चाहिँ डिभिडेन्ड भयो। अरु रिमेम्बर फर्मुला के थियो, G कन्स्ट्यान्ट ग्रोथ रेट है। अर्को PN पनि लेखेको थियो एक ठाउँमा हैन, प्राइस अफ स्टक एट द इयर N। N मात्र छ भने नम्बर अफ इयर्स। बल्ल आयो यता है। ल RF, ल न RF भनेको के होला, बिर्सिन त नहुने, RF त सबभन्दा फेमस हो। कसैले KRF भन्न पढेको छ, ल याद राख त। आजभोलि चाहिँ चेन्ज गर्यो, न त पहिला चाहिँ कुनै बुकमा KRF कुनैमा RF मात्र थियो है, याद रहन्छ। फिक्स फ्री रेट बिर्स्यो असीम, बिर्स्यो सर। RF सबभन्दा सही हो नि। RF भन्छ भने रिस्क फ्री रेट। RM को केसमा डिफाइन गर्छौं भने मार्केट रिटर्न है। अर्को बेटा, बेटा कोएफिसिएन्ट अफ स्टक। कुनै स्टकको अब यो के हो त डिफाइन गर्ने भए चाहिँ बेटा कोएफिसिएन्टको केसमा के गर्छौं, डिफाइन गर्ने काम चाहिँ गर्छौं है। यसरी हामीले के गरेका छौं भन्दा चाहिँ वेयर लेख्ने काम चाहिँ गरेका छौं। ल जतिसुकै फर्मुलाहरु छ यसरी फर्मुलाहरुको डिफाइन गर्ने काम चाहिँ गरेका छौं है। फर्मुला यो भन्दा धेरै छैन यो च्याप्टरमा। अब यो च्याप्टरमा त नबनाऊ, रिमेम्बर यो च्याप्टरलाई दुई भागमा के गरेको छ, डिभाइड गरेको छ है। ब्याचलरमा तिमीहरुले यो च्याप्टरलाई तीनटा च्याप्टर भनेर पढेको, एउटा बोन भ्यालुएसन, एउटा स्टक भ्यालुएसन र एउटा टाइम भ्यालु अफ मनी भनेर। यहाँ एउटैमा लर राख्यो कि भनेर यसो चेक गरेको, आखिरमा हेर्दै जाने के गरेको छ त भन्दा चाहिँ सुरुको पोर्सनमा के छ, बोन भ्यालुएसन र स्टक भ्यालुएसन छ। त्यसपछि गयो भने फेरि के छ भन्दा टाइम भ्यालु अफ मनी पनि छ। आखिर कुनै पनि पोर्सन चाहिँ छोड्ने काम चाहिँ गरेको छैन है। तिमीहरुले किताब हेर्यौ भने पनि एक्सरसाइज पनि के छ, दुईटा छ हेर त चाहिँ सक्छ हैन। पेज नम्बर एउटा 151 सम्म चाहिँ एउटा एक्सरसाइज छ जहाँ 34 वटा हिसाब दिएको छ, केस दिएको छ दुईवटा। त्यो भनेको हाम्रो के भयो त डिफाइन गर्ने भए चाहिँ बोन भ्यालुएसन र स्टक भ्यालुएसनका हिसाबहरु भए। त्यसपछि फेरि के आएको छ त डिफाइन गर्ने भए चाहिँ टाइम भ्यालु अफ मनी चाहिँ सुरु भएको छ। टाइम भ्यालु अफ मनी को प्रब्लम्सहरु प्रोभाइड गरेको छ कतिवटा, 20 वटा है। एउटालाई प्रब्लम 3 मात्र लेखाएको छ, अर्कोलाई प्रब्लम 3A भनेर लेखाएको छ। भन्छ यो आखिरमा के हो त भन्दा चाहिँ तीनटै च्याप्टर हो
तीनटै च्याप्टरलाई मिक्स गरेर एउटा च्याप्टर बनाएको तर ठ्याक्क भित्र हेर्ने हो भने सबै के छ भन्दा छुट्टिएर दिएको छ प्रब्लम्सहरु पनि हेर्छौ भने सुरुमा पक्कै बोन भ्यालुएसनको छ होला पछाडी बल्ल के ल राख्यो होला भन्दा चाहिँ स्टक भ्यालुएसनको ल राख्यो होला नभन्दै बोन भ्यालुएसन 15 सम्म बोन भ्यालुएसन छ त्यस पछाडी बल्ल के भयो भन्दा चाहिँ स्टक भ्यालुएसन चाहिँ सुरु भयो ठ्याक्कै के गरेछ भन्दा यो तरिकाले डिभाइड चाहिँ गरेको छ ओके ठीक छ आज धेरै नगरौँ है आज तिम्रो आकै छैन आज हिसाब सुरु गर्ने मुडमा चाहिँ छैन म जम्मा 13 जना छौ दिस इज नियरली अ 60% प्रेजेन्स ओन्ली जम्मा 60% छौ तिम्रो लगभग तिम्रो त मिनिमम पनि 22-23 त पुग्थ्यौ नै रेगुलर क्लासमा आज अब पक्कै अब बिजुलीको अथवा नेटको प्रब्लमले होला तिनीहरु नआएको चाहिँ आज यति मात्र गरौँ भोलि चाहिँ हामीले हिसाब सुरु गर्छौं भन त्यो 3.1 बाट नै जान्छौं सबैलाई सकेसम्म खबर गर है सर यस यो अगाडिको फर्मुला देखाइदिनु न यसो साबित र फर्मुला लेखेको छैन र अहिलेसम्म ओहो यो अझै बत्तीको किताब पाएको छैन र किताब म आज ल्याउँछु सर गाउँ थिए आज हिजो आएको गाउँबाट हिजो बजार आएको बागलुङ बजार हजुर ओपा अनि यस्तो पानी परेको बेलामा हजुर हजुर बगारे ल्यायो होला गाउँबाट त हुँ बजार पुरै ताल परिएको छ बागलुङ त जहाँ गयो त्यति ताल छ त यस्तो बेलामा आएछ त फेरि हैन न मैले तिमीलाई यहाँ सो गर्नलाई हो ठ्याक्क यो के रे ओपन भन्ने कुरा धेरै कुरा टाइप गर्न चाहिँ प्रब्लम छ किताब छ भने किताब हेरेर किताबमा जे तरिका छ त्यही तरिकाले लेख है किताब के रे फर्मुलाहरु चाहिँ ओपनलाई ओपन नै पावरलाई पावर नै अब यहाँ चाहिँ त्यो सबै ओपन पावर चाहिँ वर्डमा अलि गाह्रै हुने कारणले गर्दा चाहिँ स्ल्याश स्ल्याश राखेर गरेको छु त्यसलाई चाहिँ मिलाएर गर है भयो यहाँसम्म हजुर भइहाल्यो त्यसो भए त फर्मुला धेरै लेखेको छैन आज ओके ओके ल आज यति नै है आज धेरै गर्दैन हामीले चाहिँ अब स्टुडेन्ट छैन स्टुडेन्ट नभएपछि नगरौँ सकेसम्म टुमोरो सबैलाई खबर गर है खबर गर अनि हामी चाहिँ भोलि हिसाब चाहिँ अलि धेरै नै गर्छौं हुन्छ सर ओके थ्यांक यू बाइ बाइ थ्यांक यू सर